नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई UvAdvice च्यानलमा स्वागत छ। साथीहरु, आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु कसरी तपाईहरुले आफ्नो मोबाइलको साउन्डलाई इन्क्रिज गर्न सक्नुहुन्छ। भन्नाले यदि साथीहरु तपाईहरुको मोबाइलको साउन्ड एकदमै कम आउने गर्छ भने अब चाहिँ तपाईहरुले आफ्नो मोबाइलको साउन्डलाई बढाउन सक्नुहुन्छ एकदमै सजिलोसँग। साथीहरु, अहिले जति पनि एन्ड्रोइड मोबाइल फोन मार्केटमा आउने गर्छन् ती सबै एन्ड्रोइड मोबाइल फोनको भोल्युम चाहिँ धेरै नै कम हुने गर्छ। जस्तै साथीहरु, म चाहिँ तपाईहरुलाई एउटा उदाहरण बताउन गइरहेको छु। जस्तै साथीहरु, तपाईहरुले आफ्नो एन्ड्रोइड मोबाइल फोनमा कुनै पनि गीत अथवा कुनै पनि भिडियोलाई प्ले गर्दाखेरि त्यो गीत अथवा त्यो भिडियोको साउन्ड एकदमै कम आउने गर्छ भने अब चाहिँ तपाईहरुले आफ्नो मोबाइलमा रहेका कुनै पनि गीत अथवा कुनै पनि भिडियोको साउन्डलाई इन्क्रिज गर्न सक्नुहुन्छ अथवा बढाउन सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइलको साउन्डलाई बढाउन चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, व्हाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा शेयर गर्नुहोस्। र साथीहरु, अब म तपाईहरुलाई बताउन गइरहेको छु कसरी तपाईहरुले आफ्नो मोबाइलको भोल्युमलाई इन्क्रिज गर्न सक्नुहुन्छ। साथीहरु, त्यो भन्दा पहिला तपाईहरुसँग मेरो एउटा सानो रिक्वेस्ट रहेको छ। अझैसम्म तपाईहरुले यो UvAdvice च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस्। तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ। यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घण्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरु, तपाईहरुले आफ्नो मोबाइलको साउन्डलाई इन्क्रिज गर्नको लागि आफ्नो मोबाइलमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसन इन्स्टल गर्नको लागि आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोस्। साथीहरु, आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गरिसकेपछि तपाईहरुले यहाँ माथिपट्टि सर्च बारमा लेख्नु पर्ने हुन्छ SPEAKER स्पिकर BOOSTER बुस्टर स्पिकर बुस्टर टाइप गरेर सर्च गर्नुहोस्। साथीहरु, यो एप्लिकेसनको डाइरेक्ट डाउनलोड लिंक चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु। तपाईहरु त्यहाँबाट गएर पनि यो एप्लिकेसनलाई डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरु, स्पिकर बुस्टर टाइप गरेर सर्च गरिसकेपछि तपाईहरुको मोबाइलमा चाहिँ फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ तेस्रो नम्बरमा रहेको छ स्पिकर बुस्टर। तपाईहरुले यो तेस्रो नम्बरमा एकचोटि टच गर्नुहोस् र साथीहरु त्यसपछि तपाईहरुको मोबाइलमा चाहिँ फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र साथीहरु यो एप्लिकेसनको नाम रहेको छ स्पिकर बुस्टर। साथीहरु, तपाईहरुले यो एप्लिकेसनलाई चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ। यो एप्लिकेसनलाई चाहिँ मैले पहिला नै इन्स्टल गरिसकेको छु, त्यसै कारणले यहाँनिर मेरोमा ओपन देखाएको छ। तपाईहरुकोमा इन्स्टल देखाउँछ, यो एप्लिकेसनलाई इन्स्टल गर्नु होला। र साथीहरु, यो एप्लिकेसनलाई तपाईहरुले देख्न सक्नुहुन्छ 5 मिलियन भन्दा बढी व्यक्तिहरुले अहिलेसम्म डाउनलोड गरिसकेका छन्। र साथीहरु, तपाईले यसको रेटिङ देख्न सक्नुहुन्छ 4.1 को यसको रेटिङ रहेको छ, जुन चाहिँ धेरै नै राम्रो रेटिङ मानिन्छ। र साथीहरु, तपाईले यहाँ रिड मोरमा टच गरेर यो एप्लिकेसनको विस्तृत रूपमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र साथीहरु, यहाँनिर तलपट्टि तपाईले देख्न सक्नुहुन्छ रिभ्यू, धेरै राम्रो रिभ्यूहरु गरेका छन् व्यक्तिहरुले, किनकि साथीहरु यो एप्लिकेसन चाहिँ धेरै नै राम्रो एप्लिकेसन रहेको छ। तपाईहरुले यो एप्लिकेसनको मद्दतबाट आफ्नो मोबाइलको साउन्डलाई इन्क्रिज गर्न सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइलको साउन्डलाई इन्क्रिज गर्न चाहनुहुन्छ भने यो एप्लिकेसनलाई एकचोटि आफ्नो मोबाइलमा इन्स्टल गर्नु होला। र साथीहरु, अब यो एप्लिकेसनलाई इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। साथीहरु, ओपन गरेपछि तपाईहरुको मोबाइलमा चाहिँ फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ नो र यस लेखेको छ तलपट्टि। तपाईहरुले यहाँनिर चाहिँ यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ। यसमा एकचोटि टच गर्नुहोस् र साथीहरु फेरि तपाईहरुको मोबाइलमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ ओके को बटन। यो ओके को बटनमा फेरि एकचोटि टच गर्नुहोस् र साथीहरु त्यसपछि तपाईहरुको मोबाइलमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ ओके को बटन रहेको छ सबैभन्दा तलपट्टि। तपाईहरुले यहाँनिर ओके को बटनमा एकचोटि टच गर्नुपर्ने हुन्छ। यो ओके को बटनमा फेरि एकचोटि टच गर्नुहोस् र साथीहरु त्यसपछि तपाईहरुको मोबाइलमा चाहिँ फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ सेटिङको आइकन। तपाईले यो सेटिङको आइकनमा एकचोटि टच गर्नुपर्ने हुन्छ। यो सेटिङको आइकनमा फेरि एकचोटि टच गर्नुहोस्
र साथीहरु त्यसपछि तपाईहरुको मोबाइलमा चाहिँ फेरि एउटा यस्तो पपअप इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ सेटिङ लेखेको छ। तपाईहरुले यो सेटिङमा एकचोटि टच गर्नुपर्ने हुन्छ। यो सेटिङमा एकचोटि टच गर्नुहोस् र साथीहरु त्यसपछि तपाईहरुको मोबाइलमा चाहिँ फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर सबैभन्दा माथिपट्टि तपाईहरुले देख्न सक्नुहुन्छ सो भोल्युम कन्ट्रोल र त्यसको साइडमा तपाईहरुले देख्न सक्नुहुन्छ एउटा बक्स। तपाईहरुले यो बक्समा एकचोटि टच गर्नुपर्ने हुन्छ। यो बक्समा एकचोटि टच गर्नुहोस् र साथीहरु त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ सो भोल्युम कन्ट्रोल चाहिँ इनेबल भइसकेको छ र साथीहरु अब चाहिँ तपाईहरुले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ म्याक्सिमम एलाउ बुस्टर भनेर लेखेको छ। तपाईहरुले यो म्याक्सिमम एलाउ बुस्टरमा एकचोटि टच गर्नुपर्ने हुन्छ। यो म्याक्सिमम एलाउ बुस्टरमा एकचोटि टच गर्नुहोस् र साथीहरु त्यसपछि तपाईहरुको मोबाइलमा चाहिँ फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर चाहिँ तपाईहरुले भोल्युम बुस्टरलाई सेट गर्न सक्नुहुन्छ। साथीहरु तपाईहरुले यदि मेरो सल्लाह मान्नुहुन्छ भने तपाईहरुले 60% मा मात्रै आफ्नो भोल्युमलाई राख्नु होला। यदि साथीहरु तपाईहरुले 100% मा राख्नुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईहरुको मोबाइलको स्पिकर फाट्न सक्छ अथवा तपाईहरुको मोबाइलको स्पिकर चाहिँ ड्यामेज हुन सक्छ। त्यसै कारणले साथीहरु तपाईहरुले यहाँनिर चाहिँ 50 अथवा 60 मा सिलेक्ट गर्नु होला। जस्तै मैले चाहिँ यहाँ 60 मा एकचोटि टच गरेर सिलेक्ट गरे र साथीहरु म्याक्सिमम एलाउ बुस्टरलाई सेट गरिसकेपछि तपाईहरुको मोबाइलमा चाहिँ फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ। अब चाहिँ तपाईहरुले एकचोटि ब्याक गर्नुपर्ने हुन्छ। अब एकचोटि ब्याक गर्नुहोस् र साथीहरु त्यसपछि तपाईहरुको मोबाइलमा चाहिँ फेरि एउटा यस्तो पपअप इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ भोल्युम र साथीहरु तपाईहरुले यहाँनिर भोल्युमको साइडमा देख्न सक्नुहुन्छ एउटा लाइन। यो लाइनमा एकचोटि टच गरेर यो लाइनलाई इन्क्रिज गर्नु होला र साथीहरु तपाईहरुले यदि मेरो सल्लाह मान्नुहुन्छ भने तपाईहरुले यो भोल्युमलाई चाहिँ 50 देखि अथवा 60% मा मात्र सेट गर्नु होला। यदि तपाईहरुले 60% भन्दा माथि सेट गर्नुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईहरुको मोबाइलको स्पिकर फाट्न सक्छ अथवा तपाईहरुको मोबाइलको स्पिकर ड्यामेज हुन सक्छ। यदि तपाईहरुको मोबाइलको स्पिकर त्यति राम्रो छैन भने तपाईहरुले 50 भन्दा तल नै राख्नु होला। जस्तै मेरो मोबाइलको स्पिकर त्यति राम्रो छैन, मेरो मोबाइलमा त्यति राम्रो साउन्ड आउँदैन, त्यसै कारणले मैले चाहिँ यहाँनिर 100 गरिरहेको छु। तपाईहरुले चाहिँ 50 भन्दा तल नै राख्नु होला अथवा 60 सम्म सेट गर्न सक्नुहुन्छ। र साथीहरु तपाईले यो भोल्युमलाई सेट गरिसकेपछि त्यसको तलपट्टि देख्न सक्नुहुन्छ बुस्टर र साथीहरु यसको बुस्टरको साइडमा पनि तपाईले देख्न सक्नुहुन्छ एउटा लाइन। साथीहरु तपाईले यो लाइनमा फेरि एकचोटि टच गर्नुपर्ने हुन्छ। यो लाइनमा टच गरेर तपाईले यहाँनिर चाहिँ बुस्टरलाई सेट गर्नुपर्ने हुन्छ। अब चाहिँ तपाईले यो लाइनलाई इन्क्रिज गर्नु होला र साथीहरु यहाँनिर चाहिँ तपाईले यो बुस्टरलाई चाहिँ 40 अथवा 30% मा सेट गर्नु होला। यदि तपाईले 40% भन्दा बढीमा सेट गर्नुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईको स्पिकर ड्यामेज हुन सक्छ। त्यसै कारणले साथीहरु तपाईले यो बुस्टरलाई चाहिँ आफ्नो इच्छा हिसाबले अथवा तपाईहरुको मोबाइलको स्पिकर कतिको राम्रो छ त्यो हिसाबले तपाईले सेट गर्नु होला। जस्तै मैले यहाँनिर चाहिँ 40 अथवा 50 मा सेट गर्न गइरहेको छु। तपाईले चाहिँ यसलाई 30 भन्दा तलै सेट गर्नु होला र साथीहरु त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो मोबाइलमा चाहिँ भोल्युम र बुस्टर दुईटै सेट भइसकेको छ। र अब साथीहरु तपाईहरुले आफ्नो मोबाइलको कुनै पनि म्युजिक प्लेयरलाई अथवा भिडियो प्लेयरलाई ओपन गर्न सक्नुहुन्छ र त्यसपछि तपाईहरुले त्यो म्युजिक प्लेयर अथवा त्यो भिडियो प्लेयरमा रहेको कुनै पनि गीत अथवा भिडियोलाई प्ले गर्न सक्नुहुन्छ र त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ त्यो गीतको अथवा त्यो भिडियोको साउन्ड तपाईले धेरै नै इन्क्रिज भएको देख्न सक्नुहुन्छ अथवा बढेको देख्न सक्नुहुन्छ। र साथीहरु तपाईहरुले एउटा कुरा म अझै भन्न चाहे, यदि तपाईले यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा प्रयोग गर्नुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईले आफ्नो मोबाइलको भोल्युम र बुस्टरलाई चाहिँ धेरै नै कम राख्नु होला अथवा 50 भन्दा कम राख्नु होला, धेरै नराख्नु होला, नत्र नि तपाईहरुको मोबाइलको स्पिकर फाट्न सक्छ। र साथीहरु यसरी चाहिँ तपाईहरुले आफ्नो मोबाइलमा रहेको कुनै पनि गीत अथवा कुनै पनि भिडियोको साउन्डलाई इन्क्रिज गर्न सक्नुहुन्छ एकदमै सजिलोसँग। यदि साथीहरु तपाईहरुलाई पनि आफ्नो मोबाइलको साउन्डलाई इन्क्रिज गर्न छ भने तपाईहरुले यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा प्रयोग गर्नु होला, जसबाट तपाईहरुले एकदमै सजिलोसँग आफ्नो मोबाइलको साउन्डलाई इन्क्रिज गर्न सक्नुहुन्छ। हस्त साथीहरु आजलाई यति, र अझैसम्म तपाईहरुले यो UvAdvice च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस्। यो
भिडियोको तलपट्टि तपाईहरुलाई एउटा सब्स्क्राइबको बटन देखिँदैछ, त्यसलाई टच गरेर सब्स्क्राइब गर्नुहोला र सँगसँगै आएको घण्टीको आइकनलाई पनि टच गर्नुहोला। यदि साथीहरु तपाईहरुलाई यो भिडियो राम्रो लाग्छ भने प्लिज आजको यो भिडियोलाई आफ्नो फेसबुक, व्हाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा शेयर गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई लाइक गर्नुहोस्। यदि साथीहरु तपाईहरुको कुनै पनि सल्लाह सुझाव छ भने तपाईहरुले मलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। हस्त साथीहरु, फेरि अर्को भिडियोमा भेटौँला।